माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। वक्ता मान्यज्यू एकैछिन तपाईँ रोक्नुहोस् ल, मान्य माधव साहबको के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ। हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नुभएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ। मान्य सदस्य यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ, विचारहरू विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु। हिंसै हो नि सभामुख महोदय। मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारवाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ। म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यो हाम्रो परिभाषा हो। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, यो इतिहास हो। त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ, विषयलाई अगाडि लानको लागि अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन। मान्य सदस्यहरू धम्कीले कोही पनि डराउँदैन, हिंसा हो। मान्य सदस्यहरू म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो, यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यजीहरू, बस्नुहोस्। मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन। सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनु भएका माननीयहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यस कारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो
सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। ल माननीय सदस्यहरू आसन ग्रहण गरौँ, संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर रा, हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि माननीय सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले माननीय सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा माननीय सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले माननीय सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ, माननीय सदस्य नेपाल गर्नुहोस्, उहाँले आफ्नो भनाइ दिनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु। 75-76 सालमा हामी संसदलाई मर्यादित ढङ्गबाट लान चाहन्छौँ। त्यसले गर्दाखेरि मान्यजीहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू हो, सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। माननीय सदस्यहरू यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्तापक्ष प्रतिपक्ष प्रमुख सचेतक मुख्य सचेतक सम्पूर्ण मान्यजीवहरूलाई आसन ग्रहण गरेर निर्धारित गरिएको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि माननीय योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म माननीय सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ। सभामुख महोदय, मैले अब टुङ्ग्याहालेँ। सभामुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणले 75-76 सालमा भक्तपुरको खरीपाटीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, करिब 5 अर्बको त्यो छोपेर राखेको छ। सभामुख महोदय, हामीले लेखा समितिमा भनेको के हो भने त्यो छोपेर राखेको वस्तु के रहेछ त, किन ल्याइएको, त्यो किन प्रयोग भएन, 5 अरब मूल्यको वस्तु किनेर ल्याइयो त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिनुहोस् भनेर हामीले भनेका हौँ। सभामुख महोदय, यो कुनै गलत कुरा हामीले भनेका छैनौँ। दोस्रो कुरा, हेटौँडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौँडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्क्याइएको छ। जगेडा सामान सामान्यत 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो, हामीले यो माग गरेका हौँ। सभामुख महोदय, माननीय सदस्य योगेश भट्टराई सके तामाको आसन ग्रहण गर्नुहोस्। अल्मुनियमको किन ल्याइयो, माननीय सदस्य योगेश भट्टराई तपाईँ आसन ग्रहण गर्नुहोस्। ल माननीय सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्। माननीय सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो। सम्माननीय सभामुख महोदय, म नियमपत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ, यसकारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा
हाम्रो संविधान अनुसार हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु धन्यवाद मान्य सदस्यहरू यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र एक मिनटभित्र मान्य सदस्य योगेश भट्टराई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु मान्य सदस्य योगेश भट्टराई सचिवालयले छानबिन गर्छ सभामुख महोदय हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन हाम्रो राजनीतिक प्रतिबद्धता हो के छानबिन हुन्छ यहाँ राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ उहाँको राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ को छानबिन गर्ने मान्य सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस् एक मिनटको समय फेरि तपाईँलाई एक मिनटभित्रै सक्नको लागि भनिन्छ मान्य सदस्यहरू सुनेर सहयोग गरिदिनु होला सभामुख महोदय विद्युतको ट्रान्समिसन लाइन पड्काउनु मान्छे मार्नु गोली ठोक्नु पुलिस चौकीमा हान्नु आर्मीलाई हान्नु सर्वसाधारण मान्छेलाई हान्नु सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु चन्दा उठाउनु लुटपाट गर्नु सबै हिंसा हो धन्यवाद मान्य सदस्यहरू समय लिएर बोल्नु पर्दा नियमको पालन गरौँ रघुजी मानीज्यूको कति नियम अन्तर्गतको नियम आपत्ति त्यसको विषयमा मैले अघि नै निर्देश गरिसकेको छु मान्यज्यू अब हामी यहाँ बहस छलफलमा नगरौँ यही विषयमा किन दोहोऱ्याइरहने मान्यज्यूहरू ल नियम आपत्ति नियम नम्बर कति 26 को ल तपाईँले एक मिनटमा व्याख्या गर्नुहोस् समय लाग्छ दुई मिनटमा लाग्न सक्छ सभामुख महोदय म के भन्दछु भन्दाखेरि
बोलेको कुराहरु मैले माइक पाउ ल माइक दिनुस् रघुजी पन्तलाई मान्य रघुजी पन्तलाई माइक दिनुस् मैले बोल्न त पाउ ल ठीक छ मेरो कुरा सुन्नुस् न तपाई म त तपाईसँग मैले दोरी खेले होइन मान्य जी यता यता बोलौ तपाईलाई टाइम दिएको छ बोल्नुस् मान्य सदस्यहरु बसौ सभामुख महोदय कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो संसद त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ अब कुन शब्द संसदीय हो कुन शब्द असंसदीय हो भन्ने बारेमा हाम्रो यो यही संसदका पूर्व महासचिव जो सायद बितिसक्नुभयो जीवराज सत्यालजी जस्तो लाग्छ नाम मैले बिर्सेको छैन भने उहाँले संसदभित्र भन्ने पुस्तक लेख्नुभएको छ त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन अब म एउटा मात्र कुरा भन्छु उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरिरहेको छ जनयुद्ध भन्नु किन कन्जुसियाई गर्नुहुन्छ भनेर भन्नुहुन्छ ए बाबा जनयुद्ध तपाईँहरूले गर्नुभयो मा एकछिन त्यो जनयुद्ध मान्देऊ त्यो जनयुद्धमा मान्छे मरे कि मरेन त्यो मर्या हिंसा हो कि होइन त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन असंसदीय असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस् होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ ल मान्य सदस्य यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन त्यसैले मान्य सदस्यलाई मैले आश्रम गर्नको लागि अनुरोध गरेँ म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु मान्यजीहरूका तर्क सुनिसकेको छु त्यसले गर्दा म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र अब हामी हाम्रो कारवाहीलाई अगाडि बढाउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु मान्य सदस्यहरू आसन ग्रहण गरौँ यो विषयमा पक्ष विपक्ष भएर तल मान्यजीहरू बोल्ने होइन यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभाको कारवाहीलाई अगाडि बढाउन मान्य सदस्यहरू सहयोग गर्नुहोस् मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो कारवाहीलाई अगाडि बढाउँ त्यसले गर्दाखेरि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु मान्य सदस्यहरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ सभाको कारवाही अगाडि लैजाउँ म मान्य सदस्य रणेन्द्र बरालीलाई विशेष समयमा बोल्नको लागि समय दिन्छु समय 7 मिनट त्यसपछि मान्य सदस्य चन्दा कार्की भण्डारी ल मान्य सदस्य रणेन्द्र बराली मान्य सदस्य अब हामी यही विषयमा दोहोरो बहस पक्ष र विपक्षमा गरेर हामी निष्कर्षमा पुग्दैनौँ यसको निष्कर्ष मैले सुनाइसकेको छु त्यसले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई आसन गर्नको लागि भनेको छु मान्य सदस्यहरू नेकपा एमाले दलको तर्फबाट को मान्य सदस्यहरूले बोल्नुहुन्छ र के विषयमा बोल्नुहुन्छ त्यो मलाई भन्नु पर्यो अनि मैले त्यस पछाडि माइक दिने नदिने निर्णय गर्छु
नेकपा माओवादी केन्द्रको तर्फबाट को एकजना मान्य सदस्यहरूले के विषयमा बोल्ने हो त्यो नियम आपत्ति हो या उठेका कुरामा प्रश्न पार्ने हो वा के विषयमा बोल्ने हो त्यो भन्नुहोस् म समय दिन्छु। माओवादी नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले के नियम आपत्ति या यहाँ उठेका विषय वा के विषयमा बोल्दै हुनुहुन्छ? कुन नियम अन्तर्गत के नियम आपत्ति हो? त्यसैमा आज दिउँसोभरि सबैले त्यसैमा 26 यो हो र होइनमा जाने हो र मान्यज्यू म यो पढ्न चाहन्छु सामान्यज्यू। ल माननीय सदस्य एक मिनटभित्र तपाईँको नियम आपत्ति के हो दलको तर्फबाट कुरा राख्नुहोस्। यो नियमपत्तिको 26 जब संसदमा नियमावली पाल्नु हुँदैन त्यतिखेर नियमपत्ति उठाउन पाइन्छ। त्यो नियमपत्तिमा विषयवस्तु राखिसकेपछि सामान्य ज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन। त्यस कारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु। एक मिनटमा म यति कुरा राख्छु। धन्यवाद। सदस्य योगेश कुमार भट्टराई, समय 12 मिनट, त्यसपछि मान्य सदस्य रडेन्द्र बराली। सम्मान्य सभामुख महोदय, केही दिनदेखि तर विशेष गरी हिजोको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेताले केही विषयवस्तु उठाइसकेपछि त्यस विषयमा केही धारणा राख्नुपर्ने आवश्यकता भएको छ। र सम्माननीय सभामुख महोदय, विशेष गरी सार्वजनिक लेखा समितिमा छलफल भइरहेको नेपाल विद्युत प्राधिकरणको बकेउता सम्बन्धी बहस आज प्रतिनिधि सभाको समेत एउटा मुख्य एजेन्डा बनेर बहस भइरहेको छ र यो बहसलाई मैले अन्यथा ठान्दिनँ, किनभने यसमा एकअर्कालाई बुझ्ने बुझाउने र यथार्थ कुरा के हो भन्ने सबैले बुझ्ने मौका पनि हामीले पाइरहेका छौँ। को व्यक्ति कस्तो थियो भन्ने कुराको इतिहासदेखि आजसम्मका सम्पूर्ण तथ्यहरू पनि यहाँ आइ नै रहेका छन्। सम्मान्य सभामुख महोदय, दुनियाँमा हामी सबैलाई थाहा छ कि कज एन्ड इफेक्ट हुन्छ। केही कुराको कारण भएपछि त्यसको एउटा इफेक्टहरू देखा पर्छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको पनि डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बकेउताहरू यो महालेखा परीक्षकको प्रतिवेदनले 56 प्रतिवेदनदेखि लगातार अस्तिको 61 प्रतिवेदनसम्म लगातार यो विषय उठाएको छ। तर आज आउँदा यो डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै 21 अरब 88 करोड बेरोजु महालेखा परीक्षकको कार्यालयबाट देखाइएको छ। टोटल नेपाल विद्युत प्राधिकरणको बेरोजु कति देखाइएको छ त भन्दा 44 अरब 32 करोड देखाइएको छ र डेडिकेटेड र ट्रङ्क लाइनको हिस्सा त्यसमा 49.36% छ। झन्नै आधा हिस्सा चाहिँ यो डेडिकेटेड र ट्रङ्कको छ। र यति महत्त्वपूर्ण विषयमा किन यस्तो हुँदै आयो भन्ने कुराको खोजी नीति हुनु अस्वाभाविक होइन। कहिलेकाहीँ हुन्छ, चोरको खुट्टो काट भन्दा कतिपयले तान्छन्। त्यसलाई मैले अन्यथा भन्नु छैन। कतिपय प्रश्न उठिसकेपछि त्यसमा बहस गर्नुको सट्टा त्यसबाट उम्किनलाई अनावश्यक खालका टिका टिप्पणीहरू गर्ने कुरा हुँदै आएको छ। यस विषयमा अहिलेको सार्वजनिक लेखा समितिमा भएको बहस मूलत यो कुनै नयाँ बहस होइन। विगतको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तत्कालीन माननीय डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाएर यस विषयमा व्यापक छलफल गरिकन 8 विषयहरू निर्णयको निम्ति पेस भएको र तत्कालीन सार्वजनिक लेखा समितिले त्यो विषयलाई एक्सेप्ट गरेको र त्यसलाई सम्बन्धित निकायमा निर्देशन दिएको सबैलाई विदितै छ। नेपाल सरकारलाई निर्देशन दिएको छ, अख्तियारलाई निर्देशन दिएको छ, विद्युत नियमन आयोगलाई निर्देशन दिएको छ, यी विभिन्न ठाउँमा निर्देशन दिएको छ। यो 2076 फागुन महिनामा उहाँले यो रिपोर्ट पेस गर्नुभयो र त्यसपछिको लगत्तैको बैठकमा सार्वजनिक लेखा समितिले यो निर्णय गरेको छ। त्यो सार्वजनिक लेखा समितिमा हामी यहाँ भएका केही राजनीतिक दल बाहेक, जो अहिले नयाँ यो संसदमा आयौँ, त्यो बाहेक सबै राजनीतिक दलको, विशेष गरी नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, नेकपा माओवादीका मान्यज्यूहरूको सहभागिता त्यो प्रतिनिधि सभाको लेखा समितिमा पनि थियो। र यो निर्णय गर्दा त्यो सार्वजनिक लेखा समितिमा सर्वसम्मत निर्णय भएको छ।
त्यहाँ कुनै विरोध भएको छैन, नोटम डिसेन्ट लेखिएको छैन, त्यस कारणले यो सर्वसम्मत निर्णय हो। र आज सार्वजनिक लेखा समितिमा भएको छलफल के हो भने त्यही उपसमितिले गरेको निर्णय यसलाई कार्यान्वयनमा लैजाउँ भनिएको हो। र त्योभन्दा कतिपय मान्यज्यूहरूले यसलाई अब्जेक्सन गर्नुभएको छ, यो हामी मान्दैनौँ भन्नुभएको छ। जबकि म सम्झाउन चाहन्छु यस विषयमा पहिलो बैठक हुँदा आज मान्दैनौँ भन्ने मान्यज्यूहरू पनि मिनेन्द्र रिजालजीको संयोजकताको समितिको रिपोर्ट कहाँ छ त्यस अनुसार नै अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो बेला उहाँले त्यो पढ्नु भएन। जब उहाँले पढ्नुभयो उहाँलाई केही आपत्तिजनक निर्देशन पनि यहाँ भएको भन्ने लाग्यो होला, त्यस कारणले उहाँहरू यो रिपोर्ट मान्दिनँ भन्नुभएको छ। आज पनि नेकपा एमालेको सार्वजनिक लेखा समितिमा हामीले उठाएको कुरा के हो भने कुनै नयाँ निर्णय गरौँ भन्न खोजेको होइन, कसैलाई नयाँ कारवाहीको प्रस्ताव गरौँ भनेको होइन। हामीले तत्कालीन मिनेन्द्र रिजालजीको उपसमितिले दिएका निष्कर्ष र त्यस आधारमा सार्वजनिक लेखा समितिले गरेको निर्णयलाई कार्यान्वयन गरौँ भनेको हो। त्यस निर्णयमा जम्मा 8 प्रस्तावहरू गरेको थियो सामान्य सभा महोदय। त्यसमध्ये 1, 2, 3 विद्युत बकेउताको सम्पूर्ण बिल अनुसारको पैसा उठाउनुपर्छ, त्यसको निम्ति नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने भनेको छ। आज पनि म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट 21,88 करोड जो बकेउता नेपाल विद्युत प्राधिकरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा छ, त्यो पैसा एक एक पैसा पाई पाई पैसा एक पैसा पनि छुट नदिकन उठाउनुपर्छ भन्ने कुरा आज पनि हाम्रो धारणा हो भन्ने कुरा म राख्न चाहन्छु। अब यो विवाद कहाँबाट आयो त सभामुख महोदय भन्दा, पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि पछिल्लो पटक 79 निर्वाचनपछि यस विषयलाई हल गर्न उहाँले राम्रै नियतले गर्नुभयो होला, के नियतले गर्नुभयो होला म त्यतातिर जान चाहन्न। उहाँले पूर्व न्यायाधीश लाल आयोग गठन गर्नुभयो न्यायाधीशको अध्यक्षतामा, र त्यो रिपोर्टको आधारमा उहाँले गएको वैशाख 27 ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई उहाँले चाहिँ निर्देशन गर्नुभयो, एउटै मितिमा 2 पत्र पठाउनु भयो। यो विषय यहाँ पटक पटक चर्चामा आएको छ, ती पत्रहरू यहाँ हामीसँग सुरक्षित छन्। यो पत्रले के गर्यो त सभामुख महोदय भने 21,88 करोडको बकेउतालाई उहाँले एकैचोटि 6 अरबमा झारिदिनुभयो र बाँकी 16 अरब मिना गर्ने आशयको पत्र लेख्नुभयो। विवाद यहाँबाट सुरु भएको। त्यस कारणले हिजो पुष्पकमल दाहाल मान्यजीले विपक्षी दलका नेताजीले प्रधानमन्त्री केपी ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री हालका विपक्षी दलका नेता मान्य पुष्पकमल दाहालजीलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अरबको बकेउता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ। तपाईँसँग यो कानुन छैन, किनभने हामीलाई दुनियाँलाई थाहा छ कि आर्थिक उत्तरदायित्व ऐनले महालेखा परीक्षकले निकालिसकेको निष्कर्षमाथि कुनै टिप्पणी गर्नुपर्ने छ भने त्यो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रको कुरा हो, त्यो बाहेक कसैले पनि सक्दैन, प्रधानमन्त्रीले पनि सक्नुहुन्न, कसैले पनि सक्दैन। त्यस कारण यो अधिकार नभएको अधिकार उहाँले प्रयोग गर्नुभयो, यसको मतलब उहाँले अख्तियारको दुरुपयोग गर्नुभयो। यदि यो दोषमा अख्तियार छ भने पुष्पकमल दाहालजीलाई सोध्नुपर्छ कि तपाईँले यो अख्तियारको दुरुपयोग किन गर्नु, तपाईँले यति 16 अरबको रकम छुट दिने निर्णय किन गर्नु। हामीले उठाएको प्रश्न यहाँ हो। डाक्टर मिनेन्द्र रिजालजीको प्रतिवेदनले एउटा इन्ट्रेस्टिङ कुरा भनेको छ सम्माननीय सभामुख महोदय। उहाँले भन्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको साङ्गठनिक संरचना कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने, समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिले मतो छैन भन्ने आधार देखिँदैन, त्यस कारणले जिम्मेवार पदाधिकारी उप पनि छानबिन गरी आवश्यक कारवाही गर्ने भनिएको छ। मिनेन्द्रजीले लेख्दासम्म त नेपाल विद्युत प्राधिकरणको नेतृत्व र डेडिकेटेड र ट्रङ्क लाइन लिने व्यवसायीको बिचमा मिले मतो छ भन्ने आशंका गरेको। हिजो मान्य प्रचण्डजीको भाषणबाट म यो निष्कर्षमा पुग्न बाध्य भएँ कि सभामुख महोदय, अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलोमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। नत्र भने उहाँले यति कम्मर कसेर
त्यो कुरामा बोल्नुपर्ने आवश्यकता थिएन, यो कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। साथै उहाँको प्रतिवेदनले भन्छ कि 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सर्व महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखियोले यो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारीका पदाधिकारी को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। हामीले भनेको यही नै हो, यो अहिले कुनै नयाँ कुरा भनेको होइन, जुन अघिल्लो समितिले निर्णय गर्यो त्यो समितिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत छानबिन गर्नु भनेर निर्देशन दिएको छ। त्यस कारण यो कुरा म राख्न चाहन्छु। त्यसैले यो विषयान्तर गर्ने र आफू भाग्ने, आफू बदमासी गर्ने भाग्ने, आफू काँक्रो चोर्ने बिहा अर्कोको गालामा टाँस दिने आफू भाग्ने, यो प्रवृत्तिबाट कुनै पनि नेतृत्व ठिक ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने म कुरा राख्न चाहन्छु। आज यहाँ प्रश्न उठ्यो, नेपालका सबै संस्थाहरूमा फलानु नेता भएदेखि, फलानु चाहिँ नै एमडी भएदेखि हुन्थ्यो। म भन्न चाहन्छु सभामुख महोदय, नेपाल टेलिकम आज पनि नेपाल सरकारलाई 36 अरब ट्याक्स तिर्छ, ट्याक्स पेयर नम्बर 1 हो नेपाल टेलिकम। त्यसले आज वर्षमा 6 अरब नाफा कमाइरहेको छ नेपाल दूरसञ्चार यो उसलाई यो टेलिकमले, र उसले 20 अरब दूरसञ्चार प्राधिकरणलाई लेबी तिर्छ भनिसकेपछि 6 अरब सरकारलाई तिर्छ, 20 अरब उसलाई तिर्छ भनेपछि 26 अरब त एनटिसीले पैसा तिरेको छ ट्याक्स बापत। त्यसमा त कुनै तपाईँले नाम लेखेको एमडी त त्यहाँ छैन। सङ्गीता पहाडी भन्ने एकजना एमडी हुनुहुन्छ, उहाँको त कहीँ चर्चा आउँदैन, उहाँले पनि त गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। नेपाल आयल निगम लामो समयदेखि क्रोनिक थियो, अहिले नेपाल आयल निगम एउटा सरकारको निर्णयको कारणले बिस्तारै सकारात्मक दिशामा गएको छ सभामुख महोदय। त्यसले अहिले वार्षिक गएको वर्ष मात्रै 10 अरब नाफा कमाएको छ। तपाईँको चाहिँ नि ट्याक्स, भ्याट, वातावरणीय शुल्क, पूर्वाधार निर्माण शुल्क लगायत विभिन्न शीर्षकमा त्यसले सरकारलाई पैसा तिर्छ, झन्डै 1 खरब 25 करोड त त्यसले पैसा राज्यको विभिन्न कोषमा तिर्छ, त्यसपछि पनि 10 अरब नाफा कमाएको छ। तपाईँले भनेको एमडी त त्यहाँ छैन, त्यसले पनि त गरेकै रहेछ। समथिङ भट्ट त्यहाँ चाहिँ अहिले एमडी हुनुहुन्छ, उहाँले पनि त गर्नुभएको छ। त्योभन्दा अगाडि कुनै थानी हुनुहुन्थ्यो, कुनै चाहिँ पौडेल हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको रहेछ। त्यस कारण यसलाई नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा म सभामुख महोदय अन्तिममा यो विगतदेखि कसरी आयो त भन्दा 2048 सालको सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा लाइसेन्स दिने निर्णय गर्यो। यहाँ हामी सम्झिनुपर्छ, तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्यजीको यो निर्णय हो, उहाँलाई सम्झिनुपर्छ, तब आज हामी यहाँ ठाउँमा आइपुग्यौँ। त्यसपछि आज निजी क्षेत्रले 2300 मेगावाट विद्युत हामीलाई दिएको छ, टोटल विद्युतको 80% हिस्सा यो चाहिँ निजी क्षेत्रबाट हामीले प्राप्त गरेका छौँ। 2072 सालमा केपी ओली सरकार आएपछि 101 बुँदे तपाईँको यो लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना पास भएको छ। मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन गोकर्ण विष्टजी ऊर्जा मन्त्री हुँदा थालिएको थियो, त्यो पछि कम्प्लिट भयो र त्यसबाट 700-800 मेगावाट बिजुली हामी भारतबाट किन्छौँ, त आज भारतलाई पनि त्यही बाटोबाट हामी बेचिरहेका छौँ। यो सरकार विभिन्न बेलाका सरकारका पहल कदमी हुन् सभामुख महोदय। त्यसै गरिकन अन्यत्र पनि प्रसारण लाइनहरू बनेका छन्। म यहाँ भन्न चाहन्छु, म